तपाईको बिरेमा शुक्र किट नै छैन, सन्तान उत्पादन गर्ने क्षमता तपाईमा छँदै छैन। सरी भाई, डाक्टरले त के भन्यो होला नि? बिस्तारै हुन्छ रे। बिस्तारै भनेको चाहिँ कहिले हो नि बुढा? तेरीको चुप लाग्न। हामीले के गर्नुपर्छ रे? मैले ख्याल खाल बैली बैली भनेको थिएँ नि, साँच्चै हो रहेछ। तपाईँ कमजोरी छ रे, त आमा भन्नु सक्दैनस् रे।